नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानलमा। साथीहरु, आज म तपाईहरुलाई प्यान नम्बर हामीले सजिलैसँग आफ्नै घरमा बसेर कसरी लिन सक्छौं, त्यही पनि आफ्नै मोबाइलको युज गरेर 10 देखि 15 मिनेट भित्रमा सजिलै हामीले प्यान चाहिँ कसरी लिन सकिन्छ त्यस बारेमा भिडियो बनाउन लागिरहेको छु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यो भिडियोलाई तपाईहरुले स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने आज तपाईहरुले सजिलैसँग प्यान चाहिँ बनाउन सक्नुहुनेछ र प्यान चाहिँ लिएर तपाईलाई कहाँ आवश्यक परेको छ त्यसमा चाहिँ तपाईहरुले त्यसलाई टाइप गरेर चाहिँ आफ्नो काम चाहिँ पूरा गर्न सक्नुहुनेछ। त्यसैले यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नु होला। भिडियोलाई अघि बढाउनु भन्दा पहिले तपाईहरुले हाम्रो यस च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। त्यसैगरी यो भिडियोलाई लाइक पनि गरिदिनु होला र साथीभाइहरुलाई जानकारी दिनको लागि यो भिडियोलाई शेयर गरेर पनि सहयोग गर्नु होला भन्दै अब चाहिँ ढिला नगरिकन चाहिँ टपिकतर्फ लागौं। र सर्वप्रथम तपाईहरु चाहिँ प्ले स्टोरमा गएर चाहिँ तपाईले नागरिक एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ प्ले स्टोर देखिराख्नु भएको छ र प्ले स्टोरमा गएर नागरिक एप भन्ने चाहिँ डाउनलोड गर्नुहोस् र नागरिक एप तपाईले डाउनलोड गरिसक्नु भयो भने त्यहाँ चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ र नागरिक एप इन्स्टल गरिसकेपछि चाहिँ यस्तो इन्टरफेस आउँदछ जुन तपाईले देखिराख्नु भएको छ। यहाँ चाहिँ यस्तो इन्टरफेस आउँदछ र त्यो आइसकेपछि अब तपाईहरुले यसलाई चाहिँ ओपन गर्नुहोस्। यहाँ चाहिँ तपाईले ओपन गर्न सक्नुहुनेछ। अनि ओपन गरिसकेपछि यहाँ चाहिँ यस्तो आउँछ नागरिक एप सरकारी सेवा हात हातमा भनेर चाहिँ यसरी यसको स्लोगन पनि रहेको छ र यहाँ सिलेक्ट ल्याङ्ग्वेज भनेको छ भाषा छनौट गर्नुहोस् भनेको छ। वेलकम टु नागरिक एप इङ्ग्लिस एन्ड नेपाली। तपाईहरुले केमा चाहिँ तपाईलाई सहज हुन्छ त्यो किसिमले चाहिँ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ र मैले यहाँ चाहिँ नेपाली चाहिँ छनौट गर्न लागिरहेको छु र नेपाली छनौट गरिसकेपछि तपाईहरु यहाँ अगाडि बढ्नुहोस् भनेको छ त्यहाँ चाहिँ तपाईले क्लिक गर्नु होला र सुरुमा भाषा छनौट गर्नुहोस्, त्यसपछि अगाडि बढ्नुहोस् क्लिक गर्नु होला र यहाँ भनिएको छ नागरिकता विवरण हेर्नुहोस् भनेको छ। यसरी गरेर के छ स्थायी लेखा नम्बरहरू अनि सञ्चय कोषको लागि नागरिक लगानी कोष अनि अन्य सेवाहरू पनि रहेको छ जसमा चाहिँ मतदाता परिचय पत्र, गुनासो दर्ता, लोक सेवा, सामाजिक सुरक्षा कोष आदि चाहिँ रहेको छ। र यसलाई फेरि नेक्स्टमा क्लिक गर्नुहोस् र नेक्स्टमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँ चाहिँ मोबाइल नम्बर चाहिँ माग्दछ र यहाँ चाहिँ मोबाइल नम्बर भनेको छ नागरिक एपमा दर्ता हुनको लागि नागरिकले आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बर चाहिँ प्रयोग गर्नुपर्दछ भनेर चाहिँ भनिएको छ र तपाईहरुले जुन आफ्नै नाममा जुन सिम लिनु भएको छ त्यसको चाहिँ तपाईहरुले मोबाइल नम्बर चाहिँ राख्नु होला। अनि त्यो राख्नुभयो मात्र तपाईले चाहिँ अघि बढ्न सक्नुहुनेछ। त्यसैले चाहिँ त्यो चाहिँ विवरण चाहिँ राख्नु होला र यहाँ चाहिँ म आफ्नो विवरण राख्न लागिरहेको छु र मैले यो मोबाइल नम्बर राखिसकेँ र राखिसकेपछि चाहिँ तपाईलाई चाहिँ 6 अङ्कको कोड चाहिँ मोबाइल नम्बरमा पठाइने छ भनेको छ र तपाईँ चाहिँ अगाडि बढ्नुहोस् मा क्लिक गर्नुहोस् र अगाडि बढ्नुमा क्लिक गर्नुहोस् भन्दा बित्तिकै तपाईको चाहिँ मोबाइलमा चाहिँ एउटा मेसेज जान्छ। यहाँ चाहिँ मेरो मेसेज आइसकेको छ र म चाहिँ हाल्न लागिरहेको छु र त्यही कारणले तपाईको आएन भने चाहिँ यहाँ चाहिँ पुनः पठाउनुहोस् भनेको छ। यहाँ चाहिँ त्यो पुनः पठाउनुहोस्मा चाहिँ क्लिक गर्न सक्नुहुनेछ र त्यो गरिसकेपछि तपाईहरु चाहिँ अगाडि बढ्नुहोस्मा चाहिँ क्लिक गर्नुहोस् र अगाडि बढ्नुहोस्मा क्लिक गरिसकेपछि तपाईहरु चाहिँ नागरिक एपमा फेरि स्वागत छ भनेर चाहिँ भनिएको छ र यति गर्नुभयो भने यहाँ चाहिँ तपाईहरुले के राख्ने त्यो चाहिँ सम्पूर्ण जानकारीहरु चाहिँ दिन्छ। त्यो विवरणहरु चाहिँ अटोमेटिक आउँछ। तपाईहरुले नामहरु राख्नु पर्ने हुन्छ र आज हामीले प्यान नम्बर चाहिँ राख्न लागिरहेका छौं र यहाँ प्यान नम्बरको लागि चाहिँ तपाईहरुले प्यान दर्ता गर्नुपर्ने भनेर भनिएको हुन्छ र प्यान दर्ता गर्नुहोस् क्लिक गर्नुहोस्, यो लिंक गर्नुहोस् भनेको छ प्यान नम्बरमा चाहिँ। अनि तपाईको चाहिँ मैले चाहिँ पहिला चाहिँ यो किसिमले चाहिँ पठाएको थिएँ प्यान नम्बरहरू चाहिँ, अनि त्यही भएको हुनाले यहाँ चाहिँ यो किसिमले आएको छ। जस्तै मैले लेखा यसरी चाहिँ तपाईले त्यहाँ सम्पूर्ण विवरणहरू चाहिँ सबै हाल्नुभयो भने तपाईको प्यान नम्बरहरू चाहिँ त्यहाँ आउने गर्दछ जुन तपाईले देखिराख्नु भएको छ। यो प्यान नम्बर चाहिँ तपाईले सजिलै चाहिँ लिन सक्नुहुनेछ र योभन्दा पहिले मैले भिडियो बनाएको छु त्यो अनुसार पनि तपाईले गर्नुभयो भने तपाईले सजिलैसँग चाहिँ यसरी चाहिँ लिन सक्नुहुनेछ। जस्तै मेरो यहाँ आएको छ र प्यान विवरण कुनै विवरण फेला परेन भनेर भनिएको छ र तपाईले यसरी चाहिँ यहाँ चाहिँ के गर्नु होला भने तपाईले आफ्नो नागरिकताको जुन
विवरणहरू सम्पूर्ण चाहिँ त्यहाँ भर्नुपर्ने हुन्छ। त्यो सम्पूर्ण विवरणहरू आइसक्यो भने तपाईँ त्यहाँ भरिसक्नुभयो भने चाहिँ तपाईँको जुन यहाँ चाहिँ यस्तो किसिमको आउने गर्दछ। तपाईँको प्यानको चाहिँ जस्तै यो किसिमले हैन के रहेको छ त्यो सम्पूर्ण चाहिँ यसरी आउने गर्दछ। त्यो भएर चाहिँ तपाईँले मैले जुन योभन्दा पहिलेको भिडियो चाहिँ बनाइसकेको छु, तपाईँले माथि पनि हेर्न सक्नुहुनेछ। त्यो हेर्नुभयो भने चाहिँ तपाईँले सजिलैसँग चाहिँ नागरिकता लिन सक्नुहुनेछ। जस्तै आफ्नो नागरिकताको विवरणहरू के कस्तो हो भनेर चाहिँ सम्पूर्ण जानकारीहरू चाहिँ यहाँ दिन्छ। जस्तै मतदाता परिचय पत्रहरू के रहेको छ यिनीहरू, अनि पासपोर्ट छ भने पासपोर्टहरू पनि यहाँ चाहिँ रहेको हुन्छ। र हाम्रो चाहिँ यो किसिमको चाहिँ मेरो प्यान नम्बरहरू रहेको छ। मैले कसरी बनाउने भनेर अगाडि पनि हेरेको छु। र यहाँ स्पेसल तपाईँहरूले यो एपमा चाहिँ जुन यो नागरिक एपबाट चाहिँ सरल एकदम सजिलो तरिकाले तपाईँहरूले चाहिँ बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँहरू यो इन्टरफेसमा आइसकेपछि यहाँ जुन देखिराख्नु भएको छ स्थायी लेखा नम्बर भन्ने, यहाँ चाहिँ तपाईँले नागरिकताको विवरणहरू चाहिँ हाल्नुपर्ने हुन्छ। तपाईँले यसमा नागरिकताको विवरणहरू सबै हाल्नुभयो र त्यसलाई पुरै फिलअप गर्दै अगाडि बढ्नुभयो भने तपाईँले त्यहाँ सबै कुराहरू भरेर सबमिट गर्नुभयो भने तपाईँलाई केही समयपछि तपाईँको मोबाइलमा वा तपाईँको इमेलमा चाहिँ म्यासेज आउने गर्दछ र त्यहाँ चाहिँ तपाईँलाई यो किसिमको प्यान नम्बर चाहिँ हुने गर्दछ। जुन यो किसिमको प्यान नम्बर तपाईँको यो हो यो भनेर चाहिँ यहाँ चाहिँ तपाईँको आउने गर्दछ। र तपाईँले त्यो नम्बर जुन यो नम्बर रहेको हुन्छ त्यो नम्बर चाहिँ सिधै तपाईँहरूले आफ्नो जुनसुकै तपाईँलाई जहाँ आवश्यक परेको छ त्यहाँ चाहिँ तपाईँले यो स्थायी लेखा नम्बर भनेको छ यो चाहिँ तपाईँहरूले त्यहाँ हाल्न सक्नुहुन्छ। जुन चाहिँ 11 अङ्कको हुन्छ, सायद 10 अङ्कको, त्यो चाहिँ तपाईँले हाल्न सक्नुहुनेछ। त्यसैले अब यो बाहेक नागरिक एप बाहेक चाहिँ अन्त कसरी बनाउने भन्ने बारेमा तपाईँलाई लागिरहेको छ भने मैले आई बटनमा पनि आइराखेको होला, त्यहाँ पनि मैले स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाएको छु। त्यो पनि तपाईँले हेर्न सक्नुहुनेछ। र केही कुराहरू बुझ्नु भएन भने चाहिँ मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु होला। र तपाईँलाई मैले एउटा स्टेपहरू चाहिँ यहाँ सिकाएन हैन, जुन स्टेप चाहिँ मैले पहिलो फिलअप गरिसकेको थिएँ, त्यही भएर चाहिँ यहाँ 81 चाहिँ मलाई आयो। र यहाँ मैले सम्पूर्ण जानकारीहरू तपाईँको नागरिकता नम्बरहरू तपाईँको नाम ठेगाना सबै भर्नुपर्ने हुन्छ। यहाँ चाहिँ त्यो भरिसक्नुभयो भने सरल किसिमले चाहिँ यो युज गर्न सक्नुहुनेछ, तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। होस् त आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला र यो भिडियोलाई लाइक पनि गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। होस् त, नमस्कार, जय नेपाल, तपाईँको दिन शुभ रहोस्।